रेडी भइसक्यो छ अब लैजान मात्र बाकी छ यहाँ पाइएन अब उतातिर जानको लिन ओ मेरो छोरो मैले पसल नै खोल्नु भएन त्यही भने वेट गरम यसको मान खान पारम आउनु भएको छ मामा हेलो नमस्ते अस्सलाम वालेकुम वेलकम ब्याक टु MSAK न्यू अनदर ब्लग आजको ब्लग खासै ट्राभल एन्ड घुमेको ब्लगहरू हुँदैन होइन म आज पसलमा के गर्छु के गर्दैन त्यसको बारेमा हुन्छ होइन ब्लग किनकि अब साथीहरूले अब कहिले काम गरेको मैले हेर्दै हेर्दैन भन्दा थिएँ कि अनि त्यही भएर आज ब्लग बनाएर देखाइदिनु न त भनेर अनि आज ब्लग बनाउनु आएको एन्ड अहिले म घरमै छु अब जाम के हुन्छ आजको ब्लगमा हेर्नु होला लास्टसम्म तपाईँहरूले अनि थाहा पाउन सक्नुहुन्छ अनि खासै अब दोकानहरू त त्यति खुले छैन 6 देखि 11 बजीसम्म मात्रै खोलिरहेको छ एन्ड अहिले 7 बजिरहेको छ अब जाम पसल चियासिया खाम अनि पसल जाम के हुन्छ के हुँदैन हेर्नु होला अनि आज त्यति धेरै काम त छैन होला किनकि अब हिजो धेरै कामहरू त्यो सब मैले भ्याइसकेँ एन्ड अब आज हेरौँ के आउँछ के आउँदैन कामहरू लास्ट मन थाहा पाउन सक्नुहुन्छ अब जाम हामी भिडियो स्टार्ट गरौँ इन्ट्रोदेखि दोकानमा आइसकेँ एन्ड अब दोकान खोलेँ अब एकछिन बसौँ अब कामसम्म आउँछ भने गरौँला नत्र यत्तिकै बसौँला लेट्स गो एन्ड आजको भिडियो खतरा हुन्छ होला सायद होइन लास्टसम्म हेर्नु थपाउन सक्नुहुन्छ झाडु साडु लगाएर बसिरहेको एन्ड हिजो हामीले यो बनायौँ रेडी भइसकेको छ अब यो लैजानु मात्रै बाँकी छ एन्ड अझै हेरौँ के काम हुन्छ बाहिरको व्यवस्था दामी देखिरहेको छ एन्ड अहिले तपाईँको 7:42 भइरहेको छ अनि म अहिले दोकानमै छु बसौँ होइन अब मोबाइल सोबाइल चलाउँ अनि कामसम्म आएपछि गरौँला न त यत्तिकै बसिराखौँला वेट गरौँ कामको है लकडाउन खतम भएर होइन सामान लिन जानु पर्छ जाम होइन सामान लिएर यहाँ पाइएन अब उतातिर जानको लिन सुन्न कुप्तिदेन
यस्तो गुप्पी चाहिएको हो कि मलाई, यस्तो गुप्पी फर्किन यसकोमा हेर म अब उ त गाह्रो थियो गुप्पी मात्रै कि तेल पनि गुप्पी मात्रै मोबिल हाल्ने हो त्यहाँ यो नाता योभन्दा ठुलो दिउ यत्रो यत्रो चाहियो तपाईँलाई केही चाहिएछ भने आउनु होला जस्तो अब कपडा सिल्ने मेसिन बनाउँछन् नयाँ बेच्छन् पनि आउनु होला तपाईँ हेर्ने काठमाडौँभन्दा तलतिर हो यो मोटर गयो अब यो मोटरलाई अब नयाँ हाल्नु पर्छ अब म नयाँ लिन जान छु एकछिनमा मामाको पसलमा आइसकेमा अनि मामा अहिले पसल नै खोल्नु भएन त्यही पनि वेट गरौँ अहिले आउनुहुन्छ 10 मिनटमा आउँछु भन्नुभयो आउन दिनु अनि सामान लगेर जान बनाम होइन त्यही हो लास्टसम्म हेर्नु न के गर्छु के गर्दैन अब 6 देखि 11 बजीसम्म मात्रै टाइम हो होइन के अरे अब पसल खोल्ने अब यहाँ त ढिलो खोल्दो रहेछन् हाम्रो उता त अब छिटै खोल्नुपर्छ किनकि बजार हो अब यो हल्का हाइवे हो नि त्यही भएर खासै छिटो खोल्दो रहेनछन् मामा एन्ड अब आउनुहुन्छ त्यसको सामान लगाउँ अनि त्यसपछि जाम बनाम त्यही हो लास्टसम्म हेर्नु के गर्छु के गर्दैन मामा सामान खान पाएर आउनु भएको छ मामा भयो ढिलो गरिदिनु भयो मामा सायद सामान निस्किनु न हेलमेटै बिर्स यार हेलमेट बिर्स मामा हेलमेट दिउँ न सामान लगे एन्ड अब दोकान जाम बनाम अझै गुप्लो गइयो है गाइस लेट्स गो हाइवेमा छु अहिले डाइरेक्ट अब दोकानमा भेट्छु गाइस केको कामसाम भ्याइयो अनि अब अर्को नयाँ काम आएको छ त्यो गरौँ अब अनि त्यही हो अघि मान्छेहरू पनि थिए त्यही भएर धेरै बोल्नु पनि मिलेको थिएन अब काम गर्नु पऱ्यो कामको ठाउँमा क्यामेरा कहाँदेखि निकाल्ने त्यही भएर क्यामेरासम्म निकालेको थिएन कामसाम भ्याएन त्यो गयो अनि अर्को काम आएछ अब त्यो कामसाम गरौँ अनि त्यसपछि हजुरलाई भेटौँला के छैन थाहा पाउनु सक्नुहुन्छ ल अब म काम गर्नु गएँ अघिको मिक्सरको काम भ्याइसकेँ एन्ड अहिले नयाँ काम आएछ अनि अहिले बनाउँदैछु म एन्ड अहिले तपाईँको 10 बजेर अब 11 बज्न लाग्छ अब एकछिनमा अब दोकान पनि बन्द हुन्छ तबसम्म अब यसलाई यो काम भ्याइहालौँ अनि अहिले बनाएर भ्याइसकेँ अब एकछिन बसिरहेको अनि टाइम कति भएको छ 11:20 भइगयो अब पसल पनि बन्द गर्नु पऱ्यो न त पुलिसहरू आउँछन् होइन त्यही भएर अब पसलहरू बन्द गर्नु पऱ्यो पसल बन्द गरेँ अब चिया खाएको भाडा दिन जान लागेको थियो
अनि त्यसपछि अब घर जान्छु। अहिले म घर आइसकेँ अनि खाना खाएर बसिरहेको। अनि आज मैले ब्लग किन बनाएको भनेपछि, किनकि ब्लगर मात्रै होइन म, होइन मेरो पसल छ, पसललाई पनि हेर्नु पऱ्यो, त्यहाँ काम पनि गर्नु पऱ्यो, त्यही भएर आज बनाइदिएको। होइन हजुरहरूले पनि थपाउनु पऱ्यो कि म के काम गर्छु, होइन ब्लग मात्रै बनाउँदैन कि म, मेरो पसल छ, पसलमा काम पनि गर्छु, अनि त्यही भएर आज ब्लग बनाएको यो। अनि हजुरलाई यो ब्लग कस्तो लाग्यो तँलाई कमेन्ट पनि गरिदिनु होला। जुन आज मेरो च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। एन्ड म हजुरलाई भेट्छु नेक्स्ट टाइम अदर ब्लग। We'll be right back.